Hello, good morning, namaste, and welcome back to the channel. So today I'm back again with another new vlog. Ani ke chata teta tira ko hali chali. Sanchi hununcha. Teta tira ko hali chali bujhnulai ma pani aaja. Afnai gaun farki aaye bhandai aaudai chu. So aaja chai ma Nepal aaudai chu haina chutti ma. मेरो एक महिनाको भ्याकेसन छ सो आउँदैछु अनि त्यही भएर चाहिँ आज मैले यहाँ भ्लग गर्दैछु सो गाइस अहिले एकछिनमा सपिङ पनि जानु बाँकी छ होइन अनि म तपाईँहरूलाई देखाउँछु यहाँबाट हङकङ हुँदै हङकङबाट अनि नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गरेपछि सो अहिले चाहिँ म रुम गइरहेको छु होइन गाडी यहाँ आइसकेको रहेछ गाडी कुटुम कुम आइसकेको रहेछ कुद्नु पर्ने भयो सो गाइस अब म चाहिँ नेपाल जानलाई रेडी भइसकेँ होइन सो मेरो लगेजहरू यहाँ छ अनि म चाहिँ अब रेडी भइसकेँ अब म तपाईँहरूलाई देखाउँछु हङकङ जाने बाटो मकाउबाट चट्ट लगाएर गाडीमा चढ्छु समुद्रको बिचै बिचबाट सर पुलबाट चट्ट जाने 30 मिनटमा पुगिन्छ र त्यसपछि हङकङ इन्टरनेसनल एयरपोर्टमा हामी उत्रिने त्यसपछि 7:15 PM फ्लाइटको लिएर जाने नेपाल सो आजको ब्लग चाहिँ म यही छ ट्राभल ब्लग नर्मल्ली यताउति देखाउने मात्रै त्यस्तो खासै अब इम्पोर्टेन्ट कन्टेन्ट खतरा कन्टेन्ट चाहिँ छैन होइन यस्तै अब म चाहिँ अब घर जाँदैछु त्यही भएर चाहिँ मैले आज ब्लग गरेको आई होप यु अल गाइज इन्जोय दिस सो अब चाहिँ म रेडी भन्नाले अब सुजहरू लाउनु बाँकी छ अनि सब थोक सामान रेडी भइसक्यो अब त्यहाँ कति सामान धेर थोर हुने अब त्यहाँ जोक्ने बाँकी छ त्यसपछि यहाँ दाई पनि मलाई पुऱ्याउनु जानुहुन्छ अरे दाईले पनि छुट्टी दिनुभएको छ सो म चाहिँ दाईलाई उठाउँछु अनि हामी जाने है त सो सी यु गाइज हामी एकछिन भेट्छौँ है त सो गाइज अब चाहिँ म बाटो लागेँ होइन हाम्रो दाईले मलाई पुऱ्याइदिने अरे भारी बोकेर पुऱ्याइदिनु दाई कहाँसम्म पुऱ्याइदिनु दाई ल अब हामी भरे भेट्छौँ होइन अहिलेलाई चाहिँ लेट्स गो ल अहिले चाहिँ चारवटासँगले अब बस चढ्ने ठाउँमा बोर्डिङ पास लिने ठाउँमा चाहिँ जानलाई हामी गइरहेछौँ सामान धेर भयो भने दाइले लान्छ अरे अब थोरै भयो भने चाहिँ ठिकै छ होइन पैसा छैन तिरेर लानलाई सो अब हामी भन्नाले अब तपाईँहरूलाई म एकछिनमा मेरो काम सकेपछि भेट्छु अनि एकछिनमा अनि हङकङको गाडीमा चढेपछि हल्का देखाउँछु यस्तो बबाल छ फेरि भ्यू घामले तालु टिलिक्क टल्के छ भ्यू बबाल छ सो हामी एकछिनमा भेट्छौँ है त म चाहिँ गाडीमा चढिसकेँ हङकङ जाने सो यहाँ चाहिँ गाडी पनि हिँडिसक्यो अब चट्टसँगले जाने सब थोक रेडी छ तपाईँलाई अहिले म चट्ट समुद्रको भ्यू पनि हल्का देखाइदिन्छु होइन यहाँ मान्छेहरू नै छैन कि खालि जहाँ बसेको थियो मस्त सो लेट्स गो गाइस यस्तो दामी छ नि घाम यस्तो बबाल लागेको छ एन्ट्री भयो सो अब चाहिँ एयरपोर्ट हुन थोरै बाँकी छ सो म त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउँछु हङकङ इन्टरनेसनल एयरपोर्ट फाइनली म चाहिँ आइसकेको छु हङकङ एयरपोर्टमा सो मैले चाहिँ अब यहाँनिर
कुर्नु पर्ने हुन्छ यो 30 मिनेट अगाडि मात्र खुल्ने रहेछ सो 30 मिनेट चाहिँ कुरेर अनि चाहिँ हामी भन्नाले म चाहिँ जान्छु प्लेन भित्र सर्ट लगाएर मेरो चाहिँ अलरेडी बोर्डिङ पास थियो हैन अनि म चाहिँ अब त्यहाँ वेट गर्न पर्दैन म चाहिँ सिधै अब भित्र गएर सेक्युरिटी चेक गरेर अनि छिर्ने हो भित्र सो एक्शन पछि म भित्र छिरेपछि तपाईँहरूलाई देखाउँछु अब क्यामेराले खिच्नु मिल्दैन होला सो है त चढ्यो म चाहिँ आइपुगेँ मेरो डेस्टिनेसनमा सो यहाँबाट चाहिँ गेट नम्बर 35 चाहिँ म चाहिँ जानुपर्ने हुन्छ मेरो घर सो लेट्स वेट अन्टिल 7:15 फ्रम देन फ्लाइ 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 उता सामान लोड गर्दैछ ट्रिक काटिङ त्यही होला सायद कि हाम्रो यतापट्टि हो कि यो हाम्रो सो वाट अ भ्यू कस्तो बनाएको जस्तो देखिने यार ऊ पनि दामी छ नि दामी भ्यू छ यार सो म चाहिँ अब अझै 1 घन्टा लागि छ लहर लहर एकछिन डुल्नु पऱ्यो होइन खाजा साजा खानु पऱ्यो भनेको कतापट्टि छ सबै पसल त बन्द छ त यहाँ गाइस म चाहिँ अब हल्का यसो केही खानेकुरा भेट्यो भने खानु पऱ्यो अनि त्यसपछि मात्र कुराकानी गर्नु पऱ्यो है त लेट्स इट समथिङ अब चाहिँ पिलो प्लेनभित्र एन्ट्री हुँदैछ होइन मजाले यसरी जाने हो टाइम लागेर मेरो सामान कुरेर बसिरहेको छु कति राख्छ भनेर A few minutes later भाइ आइपुग्यो कोही पहिले ल्याइदिएको अरे फेरि यस्तो क्यामरा जाँगा चल्यो ल नेपाल आइपुग्यो फाइनली होइन अब घरतिर जाने भात खाने अनि लेट्स गो हामीलाई छोडेर मम्मी छोरा हामीलाई छोडेर गयो मम्मी छोरा हामी पनि छौँ पछाडि खुसी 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 सबजना खुसी कहाँ पुड्को यसरी खिचिरहेको छु म पुड्किन्छ